सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहे तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमन्नारायण। राधे राधे। आदरणीय दर्शकवृन्द, वैशाख महात्म्य अन्तर्गत आज हामी 14औं र 15औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्छौं। यस कथा प्रसङ्गमा पाञ्चाल नरेश पुरुयशाको चरित्र वर्णन गरिएको छ। बाउ पराजुबाट प्राप्त राज्यलाई कसरी भोग गरे र सामान्य परिस्थिति बिग्नदा उनको सम्पूर्ण राज्यको कसरी नाश भयो, कसरी जङ्गलमा भौतारिनु पर्यो र उनका आफ्ना पुरोहितहरूको सहयोगले उनले वैशाख धर्मलाई कसरी पालना गरे र पुनः राज्य प्राप्त गरे, यी दुईवटा कथा प्रसङ्गमा यिनै विषयहरूलाई चर्चा गरिएको छ। यो कथा प्रसङ्ग प्रथमतः देवर्षि नारद र राजा अम्बरीशको संवादका बीचमा र त्यसपछि मिथिलाधिपति श्रुतकीर्ति नाम गरेका जनक र श्रुतदेव ब्राह्मणका बीचको संवादका क्रममा उद्घाटन गरिएको छ। आउनुहोस् कथा प्रसङ्ग अगाडि बढाउँ। श्रुतदेव उवाच यः प्रातः स्नाति वैशाखे मेष संस्थे दिवाकरे मधुसूदनमभ्यर्च कथा श्रुत्वा हरेरिमाम् सतु पाप विनिर्मुक्तो याति विष्णोः परं पदं वाच्यमानां कथां हित्वा योन्यां सेवेत मूढधि रौरवं नरकं प्राप्य पैशाचिं योनिमाप्नुयात् अत्रैवोदाहरन्तीदमितिहासं पुरातनं पापघ्नं पावनं धर्म्यं सद्यो हृद्यं पुरातनं पुरा गोदावरी तीरे क्षेत्रे ब्रह्मेश्वरे शुभे। श्रुतदेवजी भन्नुहुन्छ, जो जन मेष राशिमा सूर्य रहेको वैशाख महिनामा प्रातः स्नान गर्दछ, मधुसूदनको पूजा गरेर रहेको यो कथा सुन्छ, त्यो जन सारा पापबाट छुटेर विष्णुको परम पदमा प्राप्त हुन्छ। जो व्यक्ति कथा सुन्दा सुन्दै चलिरहेको कथालाई छाडेर मूर्ख बुद्धि भएको अर्कै कथा अथवा अर्को प्रसङ्ग सुन्दछ, त्यो जन रौरव नरक भोगेर पछि पिशाच योनिमा प्राप्त हुन्छ। यसै विषयमा नै म एउटा पुरानो इतिहास उदाहरणका रूपमा प्रस्तुत गर्दछु, जुन पुरानो इतिहास पाप नाश गर्ने भएको, पवित्र धर्म बढाउने भएको र तुरुन्तै ग्रहण गरिन योग्य छ। पहिले गोदावरीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नामको क्षेत्रमा दुर्वासा ऋषिका दुईवटा शिष्य, जो ब्रह्ममा नै निष्ठा राख्ने परमहंस, सधैँ नै उपनिषद विद्यामा संलग्न रहने, कुनै कुरामा वास्ता नराख्ने, भिक्षा मात्र खाने पुण्यात्मा थिए। ती दुवै गुफामा बस्दथे र तिनै जगतमाता सत्यनिष्ठ र तपोनिष्ठ नामले प्रसिद्ध थिए। ती दुई मध्ये सत्यनिष्ठ चाहिँ सधैँ विष्णु कथामा तत्पर रहन्थे। सुन्ने र सुनाउनेहरू नहुँदा उनी मुनीश्वर एक्लै ती कामहरू गरिरहन्थे। यदि कोही श्रोता छ भने उसलाई रात दिन भगवानको महिमा सुनाइरहन्थे। यदि कसैले पुण्य हुने कल्याणकारी विष्णुको कथा सुनाइरहेको छ भने त्यसबेला ऊ सबै काम छाडेर सुन्नमा लीन भएर कथा सुनिरहन्थे। एकदम टाढा रहेका तीर्थ र देवताका मन्दिरहरूलाई छाडेर ज्यादा जसो भगवानको कथामा, भगवानको नाम संकीर्तनमा विरोध पार्ने कामहरूलाई पनि नगरेर भगवानको दिव्य कथा नै सुनिरहन्थे र सुन्नेहरूलाई आफू पनि सुनाइरहन्थे। हे नरेश्वर, भगवानको कथा नसुनी या नभनिकन त उनी अन्न पनि खाँदैनथे, अन्न खान पनि जान्दैनथे, अर्थात् ऊ खाना खाँदैन थिए। रोग लागेको बेला त्यो वक्त आफ्नो घरमा नै कथा भन्थे, कुवामा नै नुहाएर ती मुनि कथा सुन्थे। कथा सकिएपछि मात्रै उनी आफ्ना कामहरू गर्थे। भगवानका कथा सुन्ने मानिसहरूका लागि यो जन्मरूपी बन्धन हुँदैन। कथायाश्च विराने तु स्वकृत्यं साधयत्यलं कथा वै शृण्वतो पुंसो जन्मबन्धो न विद्यते। कथा सकिएपछि मात्रै उनी आफ्ना कामहरू गर्थे। भगवानका कथा सुन्ने मानिसहरूका लागि जन्मरूपी बन्धन रहँदैन। निरञ्जन गुण भएको ब्रह्म तुरुन्तै हृदयमा आउँछन् र मानिस कथाका माध्यमबाट ज्ञानी बन्दछ। ज्ञानहीन पुरुषका सबै कर्महरू निष्फल हुन्छन्। ज्ञानहीन मनुष्यले धेरै प्रकारले गरिएको पनि कर्म अन्धोलाई ऐना झैँ बेकार छ।
प्राय दुखी आत्मा हुनेहरूले गरिएका कर्महरू सत्वशुद्धिका लागि हुन्छन्। सत्वशुद्धि भएपछि श्रुतिमा प्राप्त हुन्छ। श्रुतिको ज्ञान पाएपछि त्यस ज्ञानद्वारा ध्यान अर्थात् विचारमा चित्त लाग्छ र श्रुतिले बताए मुताबिक सुन्न, ध्यान गर्न, चिन्तन गर्नमा धेरै नै चित्त जाग्दछ। जहाँ विष्णुका कथा हुँदैनन् त्यहाँ साधुजन बस्दैनन्। त्यस्तो स्थलता गङ्गाजीको तट नै भए पनि त्याग्न योग्य हुन्छ, यसमा कुनै संशय छैन। जुन देशमा तुलसी छैन अथवा कल्याणदायक विष्णुको धाम छैन, जहाँ विष्णु भगवानको स्मरण हुँदैन, त्यस्तो ठाउँमा मानिस मर्यो भने त्यो अन्धतामिस र नाम गरेको नरकमा पुग्दछ। जुन गाउँमा विष्णु भगवानको मन्दिर छैन या कृष्ण मृग छैन, जुन गाउँमा विष्णुको कथा हुँदैन अथवा जहाँ भगवानका भक्त साधुहरू छैनन्, त्यहाँ मरेको मानिस तुरुन्तै 100 जन्मसम्म कुकुर भइरहन्छ। उपनिषद विद्यालाई गढेर विचार गर्दा यही कुरो निश्चय गरेर ती मुनि सधैँ विष्णुको कथामा आसक्त र विष्णुको स्मरणमा तल्लीन रहन्थे। भगवानको कथा सुन्नुभन्दा अधिक श्रेष्ठ कहिल्यै कुनै चिज मान्दैनथे। अर्कोपट्टि तपोनिष्ठ नामको चेलो कर्मीमा तल्लीन रहने हुँदो थियो। न त ऊ स्वयं कथा बाँच्थ्यो न असल असल कथा सुन्थ्यो। तैपनि बाँचिरहेको कथालाई छाडेर ऊ तीर्थस्नानका लागि जान्थ्यो। हे राजन, तीर्थमा पनि भइरहेको कथालाई चञ्चलताले शङ्कित भएर कर्मलोकको भयले कथा सुन्न छाडेर टाढा जान्थ्यो। घरका कार्यको लागि पनि उसको संसर्गबाट मनुष्यहरू परपर सर्थे। न श्रोताहरू नै न वक्ताहरू नै त्यस कर्मिष्ठको नजिकमा जान्थे। हठी त्यस दुर्बुद्धिको यस्ता प्रकारले समय बित्दै गएकाले उसको जिब्रो र कान दुवैले कहिल्यै पनि भगवानको कथा भन्न सुन्न पाएन। कहिल्यै भगवानको कथा नसुनेकाले नभनेकाले दुर्बुद्धि हुनाले र हठी हुनाले पछि मरेपछि तुरुन्तै त्यो मुनि त्यस हठ धर्मले गर्दा कुनै शमीको रूपमा छिन्नकर्ण नामको भयो। आश्रयरहित, खान नपाउने, घाँटी ओठ तालु सुकेको बलवान पिशाच भयो। यस्ता प्रकारले दुःख पाउने भएका उसको दिव्य 10,000 वर्ष त्यहीँ बिते। भोको र अत्यन्त दुखी उसले आफूलाई उद्धार गर्ने कोही देखेन। आफ्नो करणीमा चिन्ता गर्दै उन्मत्त पागल जस्तो भएर त्यो घुम्दथ्यो। भोकले आकुल भएर घुम्ने त्यस मूर्ख बुद्धिले मुक्ति पाएन। त्यस कर्तव्यहीन पापीको अङ्गलाई छुँदा वायु आगो तुल्य हुन्थ्यो, पानी कालाग्नि तुल्य हुन्थ्यो, फलफुलहरू विष जस्ता हुन्थे। यस हठकर्मी दुखी मनवाला उसले कहीँ सुख पाएन। यस्ता किसिमले जनशून्य त्यस जङ्गलमा बस्दा कथाले रहित भएको, साधुजन कोही नरहेको, अरूको आश्रय भएको ठाउँमा कुनै बेला पैठी नसी नगरमा जान लागेका सत्यनिष्ठ दैव संयोगले त्यहाँ आइपुगे। हिँड्दा बाटामा अत्यन्त दुखी छिन्न कर्णलाई उनले देखे। भोकले आकुल भएको, रुँदै आफ्नो मासु खाने उसलाई देखेर न डराऊ यति भनेर मुनिसुरले को हौ भनी सोधे। तिम्रो यस्तो दशा कसरी भयो? अब उपरान्त तिमीलाई दुःख हुने छैन। मुनिले यसरी आश्वासन दिएको अति विह्वल त्यस छिन्नकर्णले भन्यो, हे प्रभु, दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नामको म पतित साधु हुँ। ब्रह्मेश्वर क्षेत्रमा रहने म कर्ममा नै निष्ठा राख्नेवाला हठी थिएँ। कर्मलोप होला भन्ने डरले, दुर्बुद्धि मैले मूर्खताले गर्दा हे मुने, साधुहरूले बाँचिरहेको विष्णुको सत्कथालाई आदर गरिन, दुष्कर्मलाई नाश गर्ने भगवानको कथा श्रोताहरूलाई सुनाइन। त्यसै कर्मका विपाकले, त्यसै कर्मका फलले यो ठुलो दुर्गतिमा प्राप्त भएको छु। अहिले म दुःखले विह्वल छिन्नकर्ण नामको पिशाच भएको छु। कुनै हालतमा पनि यस दुःखबाट रक्षा गर्ने कोही राखिन मैले, कोही छैन। भाग्यले आज तपाईँले देखिएको म पापरहित भएको छु। आज म उपर देवताहरू खुसी भए, गुरुहरू जो साधु छन् ती सब खुसी भए। विशेष गरेर मेरा उपर हरि भगवान खुसी हुनुभयो, जसले गर्दा मैले तपाईँको दर्शन पाएँ। अब मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनी रुँदै सत्यनिष्ठका दुवै पाउमा भैँमा लम्पसार पर्यो। तब दयाले चित्त पग्लिएका महायशस्वी सत्यनिष्ठले यति साधु कर्मनिष्ठलाई आफ्ना दुई हातले उठाए अनि पानी लिएर वैशाख महिनाको महात्म्य 2 घडी जति सुनेको आफ्नो अति उत्तम पुण्य प्रदान गरे। त्यस प्रभावले तुरुन्तै सारा पाप नाश भएको छँदो पिशाच शरीरबाट मुक्त भयो र सुन्दर शरीरवाला भयो।
तब दिव्य विमानमा चढेर ती महामुनिलाई प्रणाम गरेर परिक्रमा गरेर लौ है त भनी विष्णुको परम पदमा गयो। अति बुद्धिमान सत्यनिष्ठ पनि बारम्बार महात्म्यका श्रवण महिमालाई विचार्दै पैठिन श्रीनगरतिर हिँडे। श्रुतदेवले भने, जहाँ जनताको पापलाई नाश गर्ने पुण्य दिने कल्याणकारी विष्णुको कथा हुन्छ त्यहाँ सारा तीर्थहरू र नाना प्रकारका क्षेत्रहरू आइपुग्छन्। अर्थात् त्यही ठाउँ त्यही स्थल तीर्थक्षेत्र हुन्छ। जुन देशमा जुन ठाउँमा पुण्य दिने कल्याणकारी विष्णुको कथारूपी नदी बग्दछ, मुक्ति त्यस क्षेत्रका वरिपरिका बासिन्दाहरूको हातमा आइपुग्छ। यसमा कुनै संशय छैन। यत्र विष्णु कथा पुण्य शुभा लोकमलापः तत्र सर्वाणि तीर्थानि क्षेत्राणि विविधानि च। यत्र प्रवहते पुण्य शुभा विष्णु कथा पगा तद्देशवासिनां मुक्ति कर संस्था न संशयः। आदरणीय भक्तजन, वैशाख महात्म्यको 14औं अध्यायको कथा प्रसङ्ग समाप्त भएको छ। अब 15औं अध्यायको कथा प्रसङ्ग प्रारम्भ हुन्छ। श्रुतदेव उवाच। श्रुतदेव आज्ञा गर्नुहुन्छ, भूय शृणुध्व भूपाल महात्म्यं पापनाशनं पुण्यमाधव प्राशस्य वल्लभस्य मधुद्विष। पुरा पाञ्चाल देशे तु राजा पुरुयशो भवत् तनयो भूरि यशसः पुण्यशीलस्य धीमत। पितरि प्रस्थिते स्वर्गं राज्यस्थी धर्मपालक शौर्योदार्य गुणोपेतो धनुर्विद्या विशारद। शशास पृथिवीं सर्वां स्वधर्मेण महामती पूर्वजन्मकृतेनैव दोषेण महतावृता। सम्पद्धानीमवापासौ कालेन क्रियता नघ हया गजा मूर्तिं याता महद्रोगेण पीडिता। श्रुतदेवजी भन्नुहुन्छ, हे राजन, विष्णु भगवानको प्रिय पुण्यदायी वैशाख महिनाको पाप नाश गर्ने महात्म्य फेरि सुन्नुहोस्। पहिले पाञ्चाल देशमा पुण्यात्मा बुद्धिमान भुरी यशा नामका राजाको छोरो पुरु यशा नामको राजा बस्दथ्यो। बाबु स्वर्ग गएपछि राज्य सिंहासनमा बसेको सुरता आदि गुणले युक्त धनुर्विद्यामा निपुण धर्मको रक्षक त्यस राजाले धर्मपूर्वक सारा पृथ्वीको शासन गर्थ्यो। पूर्वजन्ममा गरेको ठुलो दोषले गर्दा हे निष्पाप राजन, केही कालपछि उसको सम्पत्ति नाश भयो। ठुला रोगले पीडित भएर हात्ती घोडाहरू मरे। मनुष्य रहित राज्य गराउने ठुलो अनिकाल पर्यो। तब राज्य र तोपखाना हात्तीले चलाएको कैद जस्तो खोक्रो भयो। कोष रित्तिएको अवस्था आयो। नागरिक पातलिएकाले राजालाई निर्बल ठानेर उसलाई जित्ने यही समय हो भन्ने मनमा यस्तो निश्चय गरेका उस राजाका सैकडौँ शत्रु राजाहरू आइपुगेर युद्ध गरेर पाञ्चाल देशका अधिपति ती राजालाई जिते। अनि हारेका ती राजा धाई आदि समुदायसहित सिखिनी भारियाका साथमा पहाडको गुफामा प्रवेश गरे। कसैले पनि यही बाटो गए होलान् भनेर नजानिएका धेरै दुःखले आकुल भएका संयमी ती राजाले त्यहाँ 53 वर्ष बिताए। राजा यस्तो किन भयो भन्ने बारम्बार सोचिरहन्थे। कर्मले जन्मैदेखि म शुद्ध आमा बाबुको हितमा तत्पर छु, म गुरुभक्त छु, सरल छु, ब्राह्मणहरूको सेवा गर्दछु, धर्ममा सधैँ तत्पर छु, सारा प्राणीमा दयालु छु, देवताहरूको भक्त छु, जितेन्द्रिय पनि छु। न मेरा दाजुभाइ छन्, न छोरो छ, न हित गर्ने मित्रवर्ग नै छन्। कुन कर्मले यो अति दुःख दिने दारिद्र्य भयो, अथवा केले गर्दा मेरो आज हार भयो, अथवा केले गर्दा वनवास भयो, यस्तो चिन्ताले आकुल भएको राजाले खिन्न बुद्धिका भएर गुरुलाई सम्झे। अनि याजक र उपयाजक नामका मुनिहरूमा श्रेष्ठ सर्वज्ञाता ठुला बुद्धिमान राजाले बोलाइएका 2 मुनि श्रेष्ठ पुरोहितहरू उनी भए ठाउँमा आइपुगे। 2 मुनिलाई देखेर पाञ्चाल देशका प्रिय राजाले सहसा उठेर भक्तिपूर्वक शिरले प्रणाम गरे। परदेशमा रहनाले अति दुखित, राजचिन्हले हीन हुनाले कसैले पनि राजा भनेर नचिनिने उनी भूमिमा गुरुका दुवै पाउमा लम्पसार परेका छँदा एकछिन चुपचाप रहे। ती 2ले उठाइएपछि आँखाका आँसु पुछेर वनको योग्य असल सामग्रीले विधिपूर्वक पूजा गरे। तब राम्रोसँग बसेका ती विप्रलाई केही निहुरेर राजाले सोधे, हे ब्रह्मनिष्ठ गुरु हो, कर्मले जन्मैदेखि शुद्ध, आमा बाबु र देवताहरूको प्रिय,
पापदेखि डराउने दयालु गुरुभक्त, म राजाको दरिद्रता हुनु, धन सकिनु र शत्रुहरूद्वारा हारिनुमा यो दुःखको रूप, यो दुःखको कारण कसरी भयो बताइबक्सियोस्। के कारणले जङ्गलको बास हो? किन म अकेलिएँ? किन मेरो छोरो छैन, दाजुभाइ छैनन्, मेरो हित चाहने मित्रहरू पनि छैनन्? पाप रहित मैले पालिएको देशमा अनिकाल कसरी पर्यो? हे मुनिहरूमा श्रेष्ठ, हे गुरु हो, मलाई यसको कारण विस्तारपूर्वक बताइबक्सियोस्। अत्यन्त दुखी राजाले यस्ता प्रकारले सोधिएका महात्मा ती दुई मुनि श्रेष्ठ एकछिन ध्यानमग्न भई अनि जवाफ दिए। याजक र उपयाजकले एक स्वरले भने, हे राजन, तिम्रा दुःखको कारण भन्दछौ सुन। पहिले 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। तिमी सारा प्राणीमा निर्दयी थियौ, हमेसा हिंसैमा लागि पर्थ्यौ, कतै अलिकति पनि धर्म नभएका थियौ। तिमीमा न शान्ति थियो, न इन्द्रिय वशमा गर्ने शक्ति थियो। कुनै हालतमा पनि तिम्रो जिब्रो भगवानको नाम लिँदैनथ्यो, न तिम्रो मनले नै भगवानका दुई चरण कमलको स्मरण गर्थ्यो, न कहिल्यै परमात्मालाई शिरले प्रणाम गर्यो। हे राजन, तिम्रा 9 जन्म त यस्तै दुष्ट दिलको भएर बिते। 10औं जन्म प्राप्त भएपछि तिमी सह्य पर्वतमा व्याधा थियौ। त्यसबेला तिमी सारा प्राणीका उप निष्ठुरी मनुष्यहरूका त साक्षात यमराज नै थियौ। दया पटक्कै नभएका, शस्त्रले जीवन चलाउने, सधैँ हिंसा नै गरिरहने, गुणरहित, सारालाई तर्साउने भएर बटुवाहरूलाई दुःख दिने सठ थियौ। धेरै के भनौँ, त्यसबेला तिमी गौड देश निवासी प्रजाहरूको मासु खाने साक्षात राक्षस थियौ। आफ्नो हित पटक्कै नजान्ने भएर तिमीले यस्तै प्रकारले आफ्ना आयुका वर्षहरू बितायौ। त्यस जन्ममा मृग र पक्षीहरूका पाठा बच्चा मारेकाले निर्दयी दुष्ट तिम्रो यस जन्ममा सन्तान भएनन्। विश्वासघात गरेकाले सहोदर दाजुभाइ कोही पनि भएनन्। बटुवाहरूलाई सताएकाले मित्रजनहरूबाट रहित छौ। साधुहरूको तिरस्कार गरेकाले शत्रुहरूद्वारा तिम्रो हार भयो। कहिल्यै कसैलाई केही नदिएका दोषले घरमा दरिद्रता आइपर्यो। सधैँभरि प्राणीहरूलाई लगारिरहेको कारणले तिम्रो यो दुःखदायी वनवास भयो। सबैको अप्रिय भएकाले यो सही नसक्नु दुःख भएको हो। यसकारण पूर्व जन्ममा सधैँ क्रूर कर्मले गर्दा आत्मा भारी भयो। हे राजन, अब तिम्रो यो असल कुलमा जन्म हुनाको कारण पनि म कहन्छु सुन। अथ ते सत्कुली नत्ते हेतुश्चापि ब्रवीम्यहं यदा भूर्गौडदेशीये यन्ति मे व्याध जन्मनि स्वकर्मनिरते क्रूरे विपिने कण्टकान्विते तिष्ठत्वेयं दयाहीने सर्वभूतान्तके पथि वैश्या वा जगमतुर्दैवाद धनाढ्यौ धर्मपीडितौ मुनिश्च कर्पणो नामः वेद वेदांग पारग जटा चीरधर पुण्य कमंडलु परिग्रह तान दृष्ट्वा धनुरादाय मार्गम रुद्ध्वा व्यवस्थित। जब तिमी अन्तिम व्याधाको जन्ममा गौडदेशीय भएका थियौ, तब तिमी काँडै काँडा भएको जङ्गलमा आफ्नो क्रूर कर्ममा लागि परेर बाटामा सबै प्राणीका यमराज जस्ता दयाहीन भएर रहन्थ्यौ। कुनै दिन दैव संयोगले त्यसै बाटोबाट घामले पीडित भएका धनी दुई वैश्य र वेद वेदाङ्गमा पारङ्गत कमण्डलु नै सम्पत्ति भएका जटा र अलखा धारण गरेका पुण्यात्मा कर्पण नामका मुनि पनि त्यहाँ आइपुगे। ती तीनजनालाई देखेर तिमी धनु लिएर बाटो रोकेर डट्यौ अनि बाण झिकेर दुवै वैश्यलाई छिया छिया शरीरका बनायौ। तीमध्ये एउटालाई मारेर उसको पैसा चचाडै घुटमुट्याएर अर्कोलाई मार्न लाग्दा ऊ भयले सुइँकुच्चा ठोक्तो भयो र प्राण बचाउनको आतुरमा डराएको उसले पैसा झाडीमा फ्याँकिदियो। कर्पण मुनि पनि व्याधाद्वारा मारिने शङ्काले चचाडै घाममा दौड्दा प्यासले र घामले पीडित भएर हुरुक्क हुन पुगी धुकधुकी मात्र रहेका छँदा मूर्छा परे। बाँच्न चाहने वैश्य मूर्छित मुनिलाई छोडेर दौडियो। तिमीले भाग्ने भएका ती दुईलाई देखेर बाटामा मूर्छा परेको ब्राह्मणलाई पैसा कता फ्याँक्यो र कति टाढा त्यो बनिया गयो भनी थाकेका ती ब्राह्मणलाई सोध्यौ र उनलाई बचाउन उद्यत भएको तिमीले ती बाहुनको दुवै कानमा फुकेर उनलाई बहुर्यायौ। किरा र हिलो भएको खाल्डाको लेदो पानीले नै भए पनि ती थाकेका बाहुनको दुवै आँखा पुछिदिएर तिनको मुखमा पातले हम्किदिएर मुनिलाई राम्रै होसमा ल्याई स्वस्थचित्त भएर तिमीले उनलाई भन्यौ, हे मुनि, एकलास वनमा शस्त्रधारी मबाट तपाईले कुनै पनि शङ्का लिनु पर्दैन। संसारमा फक्कड भई हिँड्ने सुखी हुन्छ। तपाईलाई यो भयङ्कर भय किन? तपाईको फुटेको कमण्डलु र यो च्यातिएको अलखाले मलाई केही पनि हुँदैन। हे विद्वान,
त्यो बनिया कता भाग्यो चचाँडै भाग्ने उसले कुन झाडीमा धन फ्याँक्यो मलाई यति भनिदिनुहोस्। यदि भन्दैनौ या झुठो भन्यौ भने तिमीलाई मारिदिनेछु। कर्पणले भने, यसै बाटोबाट भाग्दा धन झाडीमा फ्याँकिदियो। तिमीले सोधिएका उनले प्राण बचाउनका लागि यस्तो भने। तब तिमीले, हे बाजे, मबाट हुने डर त्यागेर सुखपूर्वक बाटो लाग। यहाँबाट नजिकैको पोखरीमा निर्मल पानी छ। त्यो पवित्र पानी पिएर थकाइ मेटिएपछि तिमी गाउँमा जाऊ। व्यापारीको गुहार सुनेर मेरो गोहो खोज्न लागेका पुलिसहरू यही बाटोबाट अहिले नै यहाँ आइपुग्नेछन्। प्यासले पीडित भएका तिमी मेरो पछि हिँड्न अशक्त छौ। त्यसकारण हे द्विज, यस पङ्खाले हमक गर्मी केही कम हुनेछ अनि ती मुनिलाई पलासको सेउला दिएर तिमी फेरि जङ्गलमा गयौ। धर्ममा कट्टर वैशाखमा गरिएको त्यस पुण्यका प्रभावले आफ्नै मतलब सिद्धिका लागि गरिएको पनि बाटामा मुनिको रक्षाका लागि गरिएको कामको प्रभावले अत्यन्त पुण्यशाली अति विशाल राजवंशमा तिम्रो जन्म भयो। यदि सुख, राज्य, धनधान्य आदि सम्पत्ति, स्वर्ग, मोक्ष अथवा विष्णु भगवानको सायुज्य पद चाहन्छौ भने तिमी वैशाखमा धर्महरू गर र सारा सुख पाउनेछौ। यस वैशाख महिनाको नाम माधव हो। यसमा पर्ने तृतीयाको नाम अक्षय तृतीया हो। त्यसमा बाछो या बाछी सहितकी गाईलाई पूजा गरेर केही नहुने असल ब्राह्मणलाई देऊ त यसको प्रभावले तिम्रो कोष भरिनेछ। सैया देऊ त सुख हुनेछ। छाता दान गर त तिमीलाई साम्राज्य मिल्नेछ। विधिपूर्वक नुहाऊ अनि माधवको पूजा गर। दिव्य प्रतिमा तिमी दान देऊ त त्यसले तिम्रो जग हुनेछ। हे नृप, यदि आफै समानका गुणी पुत्र चाहन्छौ भने सारा प्राणीको कल्याणका लागि पौछाला राख्ने काम तिमी गर। हे राजन, वैशाखमा गर्नुपर्ने यी धर्महरू खुब राम्रोसित गर। यसले गर्दा सारा दुनियाँ वशमा हुन्छन्, यसमा संशय छैन। यो पुण्यमास वैशाखमा विष्णुको प्रीतिका लागि कुनै फलको इच्छा नराखी यदि धर्म गर्यौ भने निर्मल चित्त भएका तिम्रा सामु भगवान विष्णु प्रत्यक्ष हुनेछन्। जुन व्यक्तिले यो कल्याणकारी धर्महरू गरिरहन्छन् उसका लागि नै अक्षय लोकहरू सुरक्षित छन् भनी कविहरूले पुराणमा बताएका छन्। जस्तो देखेको थियो र जस्तो सुनेको थियो त्यो सब तिमीलाई भनियो। यसरी राजालाई सल्लाह दिएर पुरोहित, ब्राह्मण, याजक र उपयाजक मानिने दुवै जसरी आएका थिए उसरी नै गए। तब पुरोहितहरूले बोध गराइएका पराक्रमी राजाले श्रद्धापूर्वक वैशाखमा सम्पूर्ण धर्महरू गरे। त्यस्तै मैले बताए बमोजिम विष्णु भगवानको पूजा पनि गरे। तब आफ्नो प्रभावमा आएका छँदा सारा बन्धुहरूले सहित भएर मारिएर बचेका सेना लिएर आफ्नो पाञ्चाल नगरीमा पुगे। तब शत्रु राजाहरू भूतपूर्व राजा आएको र उसको नगरमा प्रवेश पनि सुनेर अनि फेरि जागेर आए। तब पाञ्चाल राजाका साथमा शत्रु राजाहरूको लडाईँ भयो। एउटै नै महारथी पाञ्चालले सारा वीरहरूलाई जिते। अनेक देशका मालिक राजाहरू भागेपछि ती राजाहरूको कोष, हात्ती, घोडा आदि पराक्रमी पाञ्चालले आफै हत्याए। 1 अर्बुद घोडा, 3 करोड हात्ती, 1 अरब रथ तथा 10,000 ऊँट, 3 लाख गधा उस नगरमा ल्याइए। वैशाखका धर्मका प्रभावले तुरुन्त नै सारा राजाहरू पैरमनी रहने, मनमानी गर्न नपाउने, तिरो तिर्ने भए। पाञ्चाल राज्यमा खुब सहकाल पनि भयो। विष्णु भगवानको कृपाले राज्य एकछत्र एउटै झण्डा मुनि रहने भयो। सुरता र उदारताका गुणले युक्त भएका 5वटा छोरा पनि उनका भए। धृष्टकीर्ति, धृष्टकेतु, धृष्टद्युम्न अनि अर्का विजय र चित्रकेतु, यी 5 छोरा कार्तिकेय जस्ता बलिया थिए। धर्मपूर्वक पालिएका सारा प्रजाहरू पनि राजामा अगाध प्रेम गर्नेवाला भए। वैशाखमा गरेका धर्मका प्रभावले त्यसै क्षणमा सारा प्रत्यक्ष भयो अनि पाञ्चाल नगरका अधिपति विष्णु भगवानको प्राप्तिका लागि जितेन्द्रिय भई ती वैशाख महिनामा धर्म बताइएका धर्महरूलाई फेरि फेरि पनि गरिरहे। यस धर्मले सन्तुष्ट भएका मधुसूदन भगवान अक्षय तृतीयाका दिन प्रत्यक्ष होइबक्स्यो। 4 बाहु भएका शङ्ख चक्र गदा लिने, पीताम्बर धारण गर्ने, वनमालाले शोभित लक्ष्मी साथमा लिएका, पार्षदहरू पछि लागिएका, गरुडमाथि विराजमान ईश्वर नारायण परमात्मा ती अच्युतलाई देखेर आश्चर्यचकित भई उनको सही नसक्नु तेजलाई निहारेर तुरुन्तै आँखा चिम्लेका राजा हर्षले गदगद गर्ने मदनमत्त झैँ भई यता र उता गर्दै सारा शरीर जुरुङ्गिएका, बारम्बार खस्ने आँसुले आँखा आकुलिएका छँदा भुइँमा निहुरी हात जोडेर भक्तिपूर्वक स्तुति गर्न लागे।
आदरणीय भक्तजन, श्री स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीशको संवादका माझको, श्रोतदेव ब्राह्मण र मिथिलाधिपतिको संवादका माझको पाञ्चाल देशाधिपतिले जय प्राप्त गरेको 15औं अध्याय समाप्त हुन्छ। अब म प्रस्तोता कृष्ण प्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार।